Julio. Leo, Leo. Leo, Leo. Paio, Eti Paio. Happy birthday. Apa ini dia puksa lah? Puksa. Ayo, layo. Lo kaya lo. Abi dah sih. Abi dah sih. Oh, lo kik sa lo kik. Hello, namaste. Welcome back to my channel. So, we're gonna like to be very, very sad. Hello, hello. Hello, hello. Hello, hello. Hello, hello. Hello, hello. Hello, hello. Oleh itu kami ya jungle mah ciri sebagai sam, so, lagi ini bani, kami, yo, fullpati go, full go barem apa dasarnya ke bannon sih, lah, dah tu pilih lah Amin, asal go polisi. Mereka nama, Isram oh, kami je dosa go lagi, full team nago, ane sabun dah pilih je, sabun lagi, yo dosa go subah, kamana? Subah kamana, happy dasa, ane yo Durga full bansa. Aduh, ini rezeki. Apa dah? Oh, yo, dehre borsa nih tiu. Batu biru. Dehre borsa harago, yo full sih. 10-15 borsa pasi. Aduh. Espali, 5 besok, 6 besok, 7 besok. Soalnya agoh, kami. Aku pound sih, pound deh na. Aduh. Semua milih aku khusnya. Batu kan, ekdom dangerous ya. Tolol bir. Bir. Tolol deh nasa kita. Yo full the chain, no no boy, no one boy ra. Aduh. Tuh khujir asa. Ini yo full ya aku deh na boleh ra. गुनासो गर्न थाले धेरै वर्षले भयो नपाएर यसपाली चाहिँ खोज्ने खोजेरै जाने भनेर आको छ अब पाउँछै पाउँदैन हाम्रो भाग्यमा छ कि छैन भाग्यमा भयो भने हामीले पाउँछ हाम्रो यस्ता स्थानीय भाषामा चाहिँ दुर्गा मिन्दा भन्छ अ मिन्दा भनेको चाहिँ फूल हजुर फूलपातीको नामले चिनिन्छ हो नाम चाहिँ थुप्रै फूल हुन्छ तर त्यो एउटा मेन हुन्छ त्यो चाहिँ दुर्गा माता म चढाउने फूल हुन्छ हजुर त्यो फूल चाहिँ बहुत मुश्किलले पाउँछ हजुर धेरै वर्षले भयो न यो पाड आएर नपाको र यसपाली त्यो बारीले बगेको पानीले बगेको फुलको उसहरु चाहिँ के भयो र ए हजुर यसपाली चाहिँ ज्यानै 4 बजे आको ओहो अहिले चाहिँ 4 बजे हैन 3:30 बजे आको होला हजुर भक्कै आइपुगे छ हिन्दा हिन्दा यो यो ठाउँको नाम यो ठाउँको नाम चाहिँ रङरुङ खोला भन्छ हजुर घर चाहिँ हाम्रो बारपाक हो हजुर माथि बारपाक बडा चाहिँ तल झर्दै झर्दै अब यो बगर म चाहिँ खोज्ने हो ए आठ ठाउँमा आएर हजुर अब दुखा परेछ यस्तो भइराछ ओरालोमा अब तल्लो कति भिर ओहो यहाँ वाला लड्यो भने मान्छे भेट्दैन त्यही भएर देख्यो दाइ एउटा दुईटा अब तल बगर त्यसै मात्रै थाहा हुन्छ हाम्रो विदेशमा हुने साथीहरुले चाहिँ अब मिराजुको युट्युब छ मेरो गाउँ मिराको भन्दा पत्याउँदैन के ए हजुर किन होला है अनि पो त मिराको गाउँको हो नि त भन्दा कसले पत्याउँदैन नि त अब हाम्रो साथीहरुले यकिन हुन्छ विश्वास हुन्छ ए हो रहेछ भनेर अहिले त आज चाहिँ पत्याउँछ होला अब पगर आइपुगेछ यसले नेपालीमा जाबी भन्छ हाम्रो बारपाक तिर फारब्याङ फारब्याङ भन्छ यसमा चाहिँ फूल यसमा हो फूल राख्ने यसमा फूल राखेर जानु पर्छ आज चाहिँ उता फेरि माथि पनि कहाँ राख्ने हो यो फूल भनेर माथि हजुरहरुलाई देखाउँछु है म चाहिँ बोक्ने भाइहरू हो ए म चाहिँ फुलपाती बोक्ने भाइहरू हो एउटा चाहिँ ए फुल पनि बोक्नु पर्छ उहाँले अ म त्यो डोलीमा राखेर अनि त्यो एउटा ऐतिहासिक थाङबाट चाहिँ माथि मौलामा चाहिँ पुराउँछ उहाँ भाइहरूले हजुरको नाम लक्ष्मण हजुर लक्ष्मण हजुर कस्तो होला मामा अब कुन साइड यो साइड पुरा खोज्नु पर्छ उता कता कता तिर देखे भने म ल बोलाउनु है देखे भने चाहिँ दर्शकलाई देखाउनु पर्छ फेरि ल अब सबै प्रेस अफन्दी प्रेस त जुम है खोज्ने कार्यक्रममा लगौ अनि कोकोले पाउँछ यसो खबर गर्नु हामी त्यहाँ दिएर आएर यसो अब देखाउने साथीहरु दुई जना यताबाट जाम
एउटा यताउरा जाम अनि जोले पनि भेट्यो भने बोलाउनु है ल आमा मामा हेर्नु त यहाँ हामी त कहाँ हो यत्रो देखा छ हामी भन्दा लामो लामो रहेछ योहरु त कन मलाई छ कायो खाए खानु पनि कति राम्रो है है ओ उता दाइ ता नै दाइ ता तेरो नाम मैते सिंह हो मैते हजुर मैते सिंह मैते हजुर मैते सिंह रे हो नाम नि चन्द्र रहेछ मामा आ मामा मामा ओ कस्तो दामी ठाउँ यार बगर त ओहो यो भन्दा धेरै ओहो नि अरे यही बगरले उडाइ लगेको नि या दाजु हुन्छ खा खा कहाँ रहेछ अब फुल पायो ऊ यहाँ पायो यहाँ पायो ओ यहाँ पायो ऊ यहाँ पायो आउनु आउनु ठुलो त ऊ यहाँ हेर्नु न यहाँ हेर्नु मेन यो हो यो हो यो हेर्नु त यही हो है झऱ्यो खाल्यो है हो मेन चाहिँ पूजाको लागि चाहिँ नि हाम्रो फुलपातीमा चाहिँ यो भएन भने यो फुल भएन भने यहाँ खोज्नुपर्छ भनेर चाहिँ हामी खोज्न आएको भेट्यो पनि हामी लकी रहेछ तर यो पातीमा चाहिँ हामीले खोज्दै खोज्दै जाँदा के पायो सो अब चाहिँ यो चाहिँ अलिक धेरै टिप्नुपर्छ यो निजीले पुग्दैन बारपाकको जनता सब गाउँलेहरूलाई पुग्ने गरी चाहिँ टिप्नुपर्ने हुन्छ सो हामी अब उतातिर साथीभाइले कतिको पायो त्यो पनि हजुरहरूले देखाउँछौँ सो हेर्ने गर्नुहोला अब यहाँ मामा मामाहरूले कतिको पायो म हजुरहरूलाई देखाउँछु है मामाहरू खोज्दै जानु पर्यो चाहिँ यत्रो भएछ है टिप्नु टिप्नु चौध सय भिरीलाई पुर्याउनु पर्छ यो फुल चाहिँ हजुर सबैले यही मात्रै माग्छ हजुर यस्तो हुन्छ है फुल चाहिँ दुर्गा मिन्दा फुलपातीको फुल फुलपातीको फुल यो चाहिँ अब हाम्रो बारपाको होल बारपाकलाई हुने गरी हुनु पर्यो एउटा एउटा दिनुपर्छ होला है भोलि बिहान चाहिँ सबैले यो दुर्गा फुल कहाँ छ भनेर माग्छ क्या यो भनेर एउटा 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 दिनु पर्यो ल ठिक छ भनेपछि अब अर्को साथीभाइहरूले यति यति पायो भने हामी थाली पुग्छ छ हौ कस्तो राम्रो ल यी यति पायो निन्दा त कस्तो राम्रो हो फुलको कस्तो दामी हो ओ त्यस उल्टी कतिको पायो पायो ऊ यतिको पाएछ है फेरि यतापट्टिले दामी छ आउनु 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 त्यहाँ नि फाल्नु पर्दैछ छोडेछ छोडेछ हेर्नु न यहाँ त्यहाँ खाल्छौँमा हामी टिपी भ्याएको चाहिँ ऊ यहाँ देख्न सकिन्छ पायो यति पायो ह्याप्पी दसैँ ह्याप्पी दसैँ दुईजना यहीँ बसिरहनु है कति पायो कतिको पाएछ भिनाजुले
Ayo,
Es wale bhetyo bhagya mani bhan da hami ta lucky manche haru gaye pachi paunchha ni ta haju aba gau tira bhetne samay thaha chyo ki nu haila re sani sani timnu parne sani sani timnu parne e kan ma यागो स्थानीय भाषामा चाहिँ क्युग्लु मिन्दा भन्छ यो पनि फूलपातीको एउटा मुख्य फूल हो अनि यो यहाँ टिप्दै छ हाम्रो लक्ष्मण बाबुले उहाँ दुई जना चाहिँ भोलि मारमा बस्ने दुई जना हो एउटा चाहिँ तल दरुङदेतिर गएको एउटा चाहिँ यता ओमरातिर गएको हो यहाँ दुईजना भर्खर भेट भएर यहाँ चाहिँ फुल राख्ने ठाउँमा चाहिँ यहाँको वरिपरिको समाजले चाहिँ यहाँ यसरी खाजाहरू नुन नहालिकन खाजाहरू चाहिँ तयार पारेर राखेछ है ल नौ यहाँ सुरु चाहिँ ल म खुम्टो हाल्यो है तल सन्नेकले र यहाँको यो यहाँ यो राख्ने ठाउँको छिमेकीको लागि सात आठवटा छोडेर जानुपर्छ र यसरी यहाँ बाँधेर यहाँ राख्छ अनि बेलुका चाहिँ यहाँबाट माथि मौलामा लान्छ त्यहाँ घुम्ने घुम्ने कि अनि फुलपाती बोक्ने दुईजना चाहिँ यो दुईजना हो अमु चाहिँ मेन मेन दसैँको दुर्गाबिन्द भनेको यो फुल अनि एउटा अनि यो दामी नाम चाहिँ थाहा छैन है अनि यो चाहिँ काशीमिन्दा काशीमिन्दा अनि भई मिलेर आठ नौ प्रकार चाहिँ बानिन्छ यसरी यो चाहिँ हाम्रो मुखिया बाको घर हो हिजोको परम्परा अनुसार चाहिँ अब फुलपातीको फुल ल्याएपछि लास्टमा चाहिँ यहाँ केही खाजा खाने कार्यक्रम राखेको रहेछ हिजो त्यही भएर दुईजना चाहिँ यहाँ अब नुन नभएको सबै नुन नभएको चिजहरू खाँदैछ है हिजो पञ्चायत कालमा चाहिँ यसको धेरै महत्त्व थियो तर आज त अहिले चाहिँ अलिकति केही सानो रीतिरिवाज चाहिँ अहिले पुरा गरिरहेछ पुरानो हिजो बिहान जुन ठाउँमा फुल राखेको थियो हामीले है त्यो फुलपाती चाहिँ त्यो टोलीमा भोगेर ल्याउँछ विभागले अनि यहाँ मौला घरमा देवी थानमा चाहिँ राख्छ अहिले चाहिँ हामी त्यहाँ राखेको फुलपाती लिन गइरहेछ यहाँबाट चाहिँ जिब्रा खालाक भनेको चाहिँ एउटा फुलपाती बोक्ने मान्छे छुट्टै आउँछ हामी त्यहाँ उनीहरू लागि फुलपाती छुट्टै छुट्याएर राखेको छ त्यही भएर यो घरबाट एउटा एकजना आउनु पर्यो जुन एकजना आउँछ यहाँबाट यता चाहिँ हेर्ने टोलीहरू अहिले पछिको लागि हो
Malsuri bandar ya, gitu nama sih. Ini toli aru nusa, kemarin sih. Mama Instagram ini mah cerdas. Kau angkat aja nih, nah. Modeli, modern jalan nggak? Hi. Hello. Terima happy to see you, mas. Happy to see. Men? Nah, oh ya, kau mati naya hoki. Terima kasih.
Thank you.
Halo. Part 2 nya berani sama titi sama aku lagi. Tata, bye bye. Thank you for watching my video.